नवनियुक्त प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजित एक समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेल समक्ष श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस गरिएका सर्वोच्च अदालतका कायम प्रधान न्यायाधीश श्रेष्ठलाई संसदीय सुनवाई समितिको सोमबारको बैठकले सर्वसम्मत अनुमोदित गरेपछि राष्ट्रपति पौडेलले नियुक्त गरेका थिए। शपथ समारोहमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे लगायत उच्च पदस्थ सरकारी अधिकारीहरू उपस्थित थिए। यसैबीच प्रधान न्यायाधीश श्रेष्ठले आजै पदभार ग्रहण पनि गरेका छन्। पदभारसँगै प्रधान न्यायाधीश श्रेष्ठले न्यायालय सुधारका लागि पूर्ण प्रतिबद्ध भएर काम गर्ने बताएका छन्। उनले न्यायका क्षेत्रमा आफूसँग लामो अनुभव भएकाले पनि न्यायालय सुधारमा प्रतिबद्ध भएर काम गर्ने बताए। जुन अवस्थामा प्रधान न्यायाधीशमा आइपुगे मलाई के अनुभव छ भने म अधिकृत रूपमा प्रवेश गरेको हुँ। त्यसैले अधिकृतहरूको काम कारवाहीको बारेमा, रजिस्ट्रारहरूको काम कारवाहीको बारेमा, जिल्ला न्यायाधीशहरूको काम कारवाहीको बारेमा, पूर्ण न्यायाधीशहरूको काम कारवाही बारेमा र अन्य हाम्रा सपोर्टिङ स्टाफहरूको बारेमा, काम कारवाहीको बारेमा पनि म भलीभाति मलाई पहिचान छ। त्यो त्यस बखत मैले त्यो स्थानमा रहेर काम गरेको मलाई अनुभव छ। त्यो अनुभवको आधारमा यहाँ विश्वास दिन चाहन्छु, मेरो कार्यकालमा हाम्रा सम्पूर्ण कर्मचारी साथीहरूले, हाम्रा सम्पूर्ण मान्य न्यायाधीशहरूले हामी एकजुट भएर एउटा मिसनमा अगाडि बढ्छौँ र यो हाम्रो हातमा रहेको सपोर्टिङ सिस्टमहरू तपाईँलाई थाहै छ, न्यायपालिकामा आवश्यक पर्ने न्यूनतमभन्दा न्यूनतम बजेटसम्म पनि न्यायपालिकाले पाएको छैन। फलस्वरूप हामीले न कर्मचारीहरूलाई केही उत्प्रेरणात् काम दिन सकेका छौँ, न केही चाहिँ उहाँलाई चाहिँ अलिकति केही भर्थेक गर्न सकेका छौँ। त्यो पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु। उनले न्यायालयसँग जोडिएका विभिन्न सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर आफू काम गर्न प्रतिबद्ध रहेको बताए। जति समय लाग्छ पेशीको व्यवस्थापनमा पनि काम गर्ने उनले बताए। सकभर छिटो र सकेसम्म काठमाडौँ, भक्तपुर र ललितपुरमा पारिवारिक मुद्दाका बारेमा छिटो र छरितो ढङ्गबाट काम गर्ने वातावरण बनाउने योजनामा आफू रहेको पनि उनले बताए। उनले न्यायपालिकाप्रति जनताको आस्था रहनुपर्छ र त्यो आस्था कायम राख्न, न्यायपालिकाप्रतिको विश्वास कायम राख्न आफू प्रतिबद्ध भएर काम गर्ने पनि बताए। पद तथा गोपनीयताको शपथ तथा पदभार ग्रहण गरेसँगै श्रेष्ठले अबको 14 महिना सर्वोच्च अदालतको नेतृत्व गर्नेछन्। प्रधान न्यायाधीशमा सिफारिस हुँदै गर्दा न्यायालयको सुधारमा कुनै कसर नराख्ने बाचा गरेका श्रेष्ठले 2081 असोज 20 65 वर्षीय उमेर हदका कारण अवकाश पाउनेछन्।